काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह संसारकै प्रतिष्ठित कान्स फिल्म फेस्टिभलमा सहभागी भएर स्वदेश फर्किसकेका छन्। तर अझै पनि मेयर बालेन शाहको चर्चा कायमै छ। विश्व प्रतिष्ठित संचार माध्यम बीबीसी, सीएनएन लगायतका धेरै अन्तर्राष्ट्रिय मिडियाहरूले मेयर बालेन कान्स फिल्म फेस्टिभलमा सहभागी भएको विषयमा समाचार सम्प्रेषण गरेका छन् भने मेयर बालेन कान्सको रेड कार्पेटमा सहभागी भएको विषयले झन चर्चा पाएको छ। विश्वभरका चर्चित सेलिब्रेटीहरू सहभागी कान्सको रेड कार्पेटमा मेयर बालेन शाह सहभागी भएपछि यसले थप चर्चा पाएको हो। मेयर बालेन रेड कार्पेटमा सहभागी हुँदा हलिउडदेखि बलिउड अभिनेत्री ऐश्वर्या राय बच्चन पनि त्यही उपस्थित थिइन्। कान्सका मेयर डेभिड लिस्नार्डको निमन्त्रणामा मेयर बालेन सँगै स्थापन सल्लाहकार कुमार भेन्जनकार, पूर्वाधार सल्लाहकार सुनिल लम्साल लगायतका टोली जेठ 1 गते फ्रान्समा पुगेका थिए। काठमाडौँ महानगरपालिकाले यो वर्ष युनेस्को क्रिएटिभ फिल्म सिटी फिल्मको रचनात्मक शहरको मान्यता प्राप्त गर्यो। युनेस्को यही मान्यता पाएको कान्सले मेयर बालेन शाहलाई फेस्टिभलमा सहभागी हुन निम्तो दिएको थियो। युनेस्कोले मान्यता दिएको कान्स पनि फिल्मको रचनात्मक शहर मध्येमै पर्दछ। युनेस्कोले रचनात्मक शहरका मेयरलाई फेस्टिभलमा हरेक वर्ष पठाउँदो रहेछ। त्यस अन्तर्गत हामीलाई कान्सको मेयरले यस पटक निम्तो पठाउनु भयो। त्यो फेस्टिभल कान्सको एकदमै ठूलो महोत्सव रहेछ। निजी स्तरबाट सुरु भए पनि स्थानीय सरकारले आर्थिक पक्षबाट ठूलो लगानी गरिदिरहेछ। मेयर बालेनको व्यवस्थापन सल्लाहकार कुमार भेन्जनकारले भने मेयर बालेन शाह त्यो फेस्टिभलमा मेयरहरूको लागि मात्रै आयोजना गरिएको ककटेल रिसेप्सन तथा ककटेल डिनरमा समेत सहभागी भएका थिए। त्यस क्रममा मेयर बालेन शाहले फिल्म मार्फत नै कुनै एउटा सहर विश्व चर्चित भएको विषयमा कुराकानी गरेका थिए। त्यहाँका समकक्षी अर्थात कान्सका मेयर डेभिडसँग मेयर बालेन शाहले यस विषयमा कुराकानी गरेका हुन्। उनीहरूले कान्सलाई कसरी फिल्म सहर बनाए भन्ने अनौठो अनुभव हाम्रो मेयरले गर्नुभयो। संसारभरका सेलिब्रिटीसँगै 2-3 लाख दर्शकको उपस्थिति रहेको फेस्टिभलले त एउटा सहरलाई संसारभर चिनाउने भयो। बेन्जनकारले भने त्यहाँ त सहरभरि नै फिल्मको मात्र कुरा हुन्थ्यो, सहरका गल्लीमा बलिउडदेखि हलिउडका सेलिब्रिटी देखिन्थे। कान्सको अनुभवले यस किसिमको फिल्म फेस्टिभल काठमाडौँमै पनि आयोजना गर्न सकिने सम्भावना र सिकाइरहेको मेयर बालेन शाहले बताएका छन्। अब काठमाडौँ महानगर छुट्टै फिल्म फेस्टिभल आयोजना गर्ने योजनामा रहेको समेत मेयर बालेन शाहको भनाइ छ। चलचित्र विकास बोर्ड जस्तै काठमाडौँ फिल्म बोर्ड बनाउने तयारी छ। फेस्टिभल मार्फत नेपाली फिल्मलाई कसरी जोड्ने, अन्तर्राष्ट्रिय स्तरमा उनीहरूलाई पुर्याउने भन्नेमा मुख्य जोड दिइने समेत बताइएको छ। यो कान्सको 77 संस्करण रहेछ। हामीले त्यही स्तरको फेस्टिभल एकै वर्षमा आयोजना गर्न नसकौंला, तर 5-7 वर्षमा त्यस किसिमको फेस्टिभल आयोजना गरौं भन्ने मेयर बालेन शाहको धारणा छ। मेयर बालेनको व्यवस्थापन सल्लाहकार व्यञ्जनकारले भने त्यसमा फिल्म मार्केट बनाउनेदेखि अन्तर्राष्ट्रिय बजारमा नेपाली फिल्मलाई पुर्याउने सम्मका योजना छन्। व्यञ्जनकारका अनुसार भविष्यमा कान्स पोक्ने नेपाली फिल्म कर्मीहरूको सहजीकरणका लागि पनि काठमाडौँ महानगरपालिकाले भूमिका खेल्नेछ। छायाङ्कनका लागि नेपाल आउने फिल्मलाई सहजीकरण गर्न पनि महानगरले सहयोग गर्नेछ। हालै सरकारले पेश गरेको नीति तथा कार्यक्रममा समेत हलिउड बलिउडका फिल्मलाई नेपालमा छायाङ्कनका लागि आकर्षित गरिने विषय समेटिएको छ। यसपटक कान्समा छनौट भएको द सेमलेस मार्फत नेपाललाई छायाङ्कन स्थलका रूपमा चिनाउने सम्भावना निकै नै थियो। यद्यपि त्यो सोच अनुसार भने भएको देखिँदैन। द सेमलेसको 90% छायाङ्कन नेपालमै भएको हो। बुल्गेरियन निर्देशकले बनाएको यो फिल्ममा नेपाली कलाकारहरू लुनिबा तुलाधार, पूर्व मिस नेपाल निकिता चाण्डक, प्रकाश थिमरे, सरिता शाह लगायतको अभिनय छ। यो फिल्ममा एसोसिएट प्रोड्युसरको रूपमा नेपाली निर्देशक शान्ता नेपाली जोडिएकी छन्। फ्रान्स, स्विजरल्याण्ड, ताइवानको निर्माणमा तयार भएको फिल्ममा कोटेश्वरदेखि असन, जनकपुर लगायतका ठाउँहरूमा छायाङ्कन भएको हो। यो फिल्म प्रदर्शन हुने समय र मेयर कान्स पुग्ने दिन निहाल्दा उनले फिल्म हेर्न पाएनन्। शान्ताकै कम्पनी शान्ता नेपाली प्रोडक्सन लाइन प्रोड्युसर रहेको फिल्म मार्फत मेयर बालेन शाहले कान्समै पनि नेपाललाई छायाङ्कनका रूपमा चिनाउन सक्ने अवसर समयकै कारण गुमेको बताउँछन्। पछिल्लो समय कान्समा लोरी मार्फत स्पेसल मेन्सन जितेका निर्देशक अविनाश विक्रम शाह मेयर यस्तो महोत्सवमा पुग्दा त्यसले फिल्मको महत्व फराकिलो हुने बताएका छन्। यदि फिल्म महोत्सवमा सरकारी प्रतिनिधिको उपस्थिति हुँदा वा फिल्म क्षेत्रभन्दा बाहिरको उनी अर्थात् बाहिरको मेयर बालेन शाह जस्तै चर्चित व्यक्तित्व
महोत्सवमा पुग्दा फिल्मको महत्व अरूले पनि बुझ्छन्। उनले भने महानगरले कान्सले जस्तै फेस्टिभल शुरू गर्नेमा आशावादी समेत रहेका छन्। उनी मेयर बालन शाहले अब नेपाली फिल्म कर्मीलाई त्यहाँ पुग्न सहयोग गर्नुहुन्छ भन्नेमा आशावादी छौ। अविनाशले भने नेपाली फिल्म कर्मीलाई त्यहाँसम्म पुग्न हौसला दिन पनि सक्नुहुनेछ। यो वर्ष गाउँ आएको बाटो मार्फत विश्वका चर्चित फिल्म फेस्टिभल टोरन्टो भूसान पुगेका निर्देशक नवीन सुब्बा मेयर शाहको भ्रमणले नीति निर्मातामा सकारात्मक सन्देश पुर्याउनु पर्ने धारणा राखेका छन्। बर्लिन फिल्म फेस्टिभललाई जर्मन सरकार र बर्लिन महानगरले आयोजना गर्छ। भेनिस र लोकार्नो जस्ता फेस्टिभल त्यहाँका स्थानीय सरकारको सहयोगमा आयोजना हुन्छन्। काठमाडौँमा पनि फिल्म सहर घोषित भयो, सरकारका अरू निकायको ध्यान त्यता जाँदैन, त्यसैले पनि यो काम महानगरले गर्नुपर्छ। फिल्म र संस्कृति मार्फत नेपाललाई अन्तर्राष्ट्रिय प्लेटफर्ममा छिनाउनेदेखि कथा भन्ने अवसर समेत रहेको फिल्म विज्ञको भनाइ छ। काठमाडौँ महानगरपालिकाले यो वर्ष युनेस्को क्रिएटिभ फिल्म सिटी फिल्मको रचनात्मक सहरको मान्यता प्राप्त गर्यो। युनेस्को यही मान्यता पाएको कान्सले मेयर बालेन शाहलाई फेस्टिभलमा सहभागी हुन निम्तो दिएको थियो। युनेस्कोले मान्यता दिएको कान्स पनि फिल्मको रचनात्मक सहर मध्येमै पर्दछ। युनेस्कोले रचनात्मक सहरका मेयरलाई फेस्टिभलमा हरेक वर्ष पठाउँदो रहेछ। त्यस अन्तर्गत हामीलाई कान्सको मेयरले यसपटक निम्तो पठाउनु भयो। त्यो फेस्टिभल कान्सको एकदमै ठूलो महोत्सव रहेछ। निजी स्तरबाट सुरु भए पनि स्थानीय सरकारले आर्थिक पक्षबाट ठूलो लगानी गरिदिरहेछ। तपाईं अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।